यो पहिला देश चलाउने मान्छे हाक्ने मान्छेहरुले सर्वस्व गरेर यो देश सिद्ध्याएर छोड्या छ बालिन शाह जस्ता 1-2000 जना केटाहरु भएर देश चलाउन लागो भने बोच्ला हजुर होइन भने यो न इन्डिया पुग्छ न चाइना पुग्छ हाम्रो देश केही थाहा छैन हजुर ठेकान छैन ठेकान छैन किन दलहरुले त्यसो गरे दलहरुले यस्तो विकृति एकदम गरे नराम्रो कामहरु गरे देशमा दलाल यी पार्टीको नेताहरूले यिनीहरूले गर्नु जस्तो कसैले पनि गरे हैन हाम्रो देशमा धेरै नै खराब कामहरू गरेका छ तर यस्ता केटाहरू युवा केटाहरू सब जुडुन हाम्रो बिन्ती लाग्छ भनेदेखि नि युवा केटाले बालिन शाहले अहिले गरेर छोड्नि मात्रै होइन देशको लागि म के गर्छु म बलिदान दिन्छु भनेर आफूले तर्कन गरेर उनले लागे भनेदेखि नि बालिन शाह जस्तो युवा केटाले अब देश चलाउनु पर्छ बुढा खाडा यी पाका यी 50-80 वर्ष देश चलाकाले अब राष्ट्र चल्दैन है हाम्रो देशमा चल्दैन अब चल्नेवाला छैन फेरि चुनावमा आउँछ त्यही अनुहार अर्को चुनावमा आउँछ त्यही अनुहार होइन अब नेपाली जनताहरूले बुझेर यो नै लाई चाहिँ यस्तै मुख मुहार गरेकालाई चाहिँ हेरेर अब जनताको हातमा छ यो मुसिरको 4 गते चुनाव हुन्छ भनेको छ स्थानीय चुनाव बडा यो जनताले निर्णय आफैले गर्नुपर्छ छोरा छोरी विदेश प्लानि गराउनी खाडी देशमा गएर रोजगारी बनाउने खाडी देशको पैसा कमाएर नेपालमा ल्याएर जानबच्चा पाल्नु पर्ने देशमा विकास केही नहुने करमाथि कर नेताहरूले थुपारेर गरिबी जनताहरूलाई सोचेर खाने यस्तो हुनाले विकृति धेरै बढेको छ यो देशमा अब राम्रो काम गर्ने मान्छे कोही पनि रहन्छ तर यति बेला आएर बालिन शाहले होला कुनैको घर भत्क्यो कुनैको बस्ती उखालियो तर यति बेला किन भन्दा यिनै पहिलाका नेताहरूले तपाईँहरूलाई हामी रोजगारी दिन्छौँ घाँस बाँस कपास सबै व्यवस्था गर्छौँ भनेर माओवादीले आएर दुनियाँ दिमाना यी सार्वजनिक जग्गाहरू जम्मैलाई मिचेर आफ्नो घर अगाडि छाप्रा टुवा बनाउन लगाएको यस्तो यस्तो महानगरले जसरी डोजर चलाएको छ यो ठिक छ जायज छ तपाईँलाई अब धेरै राम्रो काम छ कोही पनि नेपाली जनता कानुन भन्दा माथिको नेपाली जनता होइन कानुनलाई हेरेर कानुनको आधारबाट काम गरौँ जहिले पनि यति चलोस् बालिन शाहले यो 2-4 दिन भत्काएर मात्रै पनि हुँदैन यो यतिकै सिस्टमले देश चल्न सकोस् हाम्रो लाग्छ भनेदेखि हामी त अब केही छैन देश सफा होस् राम्रोसँग छैन दलको काम छैन दलको अब दलको काम अब सिद्धि नै लाइसक्यो हजुर दलको काम सिद्धि अब दलबाट पनि युवाहरू आयो भने स्वागत छ त्यसो भए दलबाट पनि युवा केटा म गर्छु भनेर बालिन शाह जस्तै केटा आउनु पर्यो देशमा केही गरेर देखाउनु पर्यो गर्नु पर्यो मेरो तेज विलास दाहाल दर्शकवृन्द अगाडिको टहरो जुन छ यो सार्वजनिक जग्गा मिचेर बनाइएको टहरो छ र यसलाई महानगरपालिकाले क्लियर गर्दैछ हामीले यहाँको दृश्य देखिरहेका छौँ तपाईँलाई विभिन्न किसिमका होटल पसल राखिएका यस्ता संरचनाहरूमा महानगरले एकपछि अर्को डोजर चलाउँदैछ दर्शकवृन्द काठमाडौँ महानगरपालिकाको टिम यति बेला यहाँ आएको छ र हामी डोजरसहितको यो टिमलाई देख्न सक्छौँ यहाँका केही अवैध संरचनाहरू अथवा नक्सा पास विपरीतका विभिन्न सार्वजनिक स्थल ओगटेका ठाउँका संरचना हटाउनको लागि यो टोली अगाडि बढिरहेको छ मैले त नेताहरूले गरेको छ केही पनि देखिदिनँ है कतिपय हाम्रो भनौँ न अब हाम्रो जनताहरू सबैजनाले भनिराख्नु भएको छ यो नेताहरू ठिक छैन नेताहरू काम छैन भन्ने हुन पनि हो अहिलेसम्म नेताले नगरेको काम त हाम्रो बालेन्स सरले गरिराख्नु भएको छ नि त होइन अब उहाँले चाहिँ अब अहिले मात्र होइन अब पनि गर्दै जानु पऱ्यो कि इलेक्सन अहिले यो अहिले उहाँले जित्ने बित्तिकै यति गरेँ भन्ने हुँदैन यो भइराख्नु पऱ्यो कि उहाँको चाहिँ काम होइन त्यो भन्ने छ कि मलाई चाहिँ सुझाव के दिनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद अझ पनि राम्रो काम गर्दै जानु होला होइन सबै नेपाली जनताले हजुरलाई धेरै चासो दिनुभएको छ माया ममता पनि बढी दिनुभएको छ रघु पण्डित नुवाकोट बालेन शाह मान्छे राम्रो नराम्रो भन्दा नि उहाँले अहिले गरेको व्यवहार चाहिँ जुन यो नगरमा गरेको व्यवहार चाहिँ राम्रो देखिया छ यस्तै गरी नै भोलिका दिनहरू पनि सबै यथार्थ उहाँले गर्दै जाउनु भन्ने थप शुभकामना पनि दिन चाहन्छु उहाँलाई तर यथार्थ हिसाबले जस्तो अघि अलिकति गुनासो उहाँ बहिनीहरूले भन्दाखेरि पनि कसैको भत्क्यो कसैको भत्किएन भन्ने पनि कुरा आइरहेछ होइन भत्किन्छ सबैको त्यो अवस्था नरहोस् भोलिका दिनमा त्यो पक्षपात नभइकन यथार्थ उहाँले गर्दै जानुभयो भने उहाँ चाहिँ धेरै आइ हुनुहुन्छ यस्तो बालेन शाह जस्तो मान्छे हर्क स्याङतान जस्तो मान्छे धरानको अब यस्ता मान्छे हजारौँ जन्मिनुपर्ने देखिन्छ निस्किनुपर्ने देखिन्छ नेपालमा हजुर हामी हिजो 46 साल पछिको चाहिँ बहुदलदेखिको
प्रजातन्त्र आयो लोकतन्त्र गणतन्त्र भोग्दै भोग्दै यो 32 वर्षको पेटमा यो सबै नेपाली जनताले भोगेका छन् एउटा एउटा दलमा सबै जना लागेका छन् हैन दलीय हिसाब भो लागे पनि छन् तर वाक्कदिक्क भइसकेका छन् जनता चाहिँ वाक्कदिक्क भएको छ नत्र बालेन शाहको लौरो भन्या चाहिँ यहाँ अत्तोन पत्तो ठाउँमा अत्यधिक मत ल्याएर जित्नु भयो उहाँले यस्तै बालेन शाह हर्क स्याक्तुन जस्तो मान्छे नेपालमा हर्क साम्पाङ साङताम सेक्तान भनेको तामाङ साम्पाङ भनेको साम्ताङ अ ठीक अनि यस्ता मान्छे हजारौं जन्मिनु पर्ने र निस्किनु पर्ने देख्छौं र यस्तो मान्छेहरुको आवश्यक छ यथार्थ काम होस् भन्ने मेन शुभकामना बालेन शाहलाई शुभकामना दिन चाहन्छु र यथार्थ होस् सबै ठाउँमा फेरि कसैको पक्षपात नहोस् बाटो घाटो जहाँ अधिराज्यभरि होस् 77 जिल्ला होस् यस्तो काम नेपालमा हाम्रो नगरपालिका मात्रै होइन विभिन्न फोहोर चाहिँ फोहोरको कुराहरू आइरहेछ त्यसमा सकेनन् भन्ने कुरा आइरहेछ कतिपय दलका नेताहरूले पनि बालेन शाहलाई विरोध गरे पनि सुनिन्छ मिडियामा होइन त्यो हुनु भएन त्यो यथार्थ कामलाई नेपाली जनताले भोलि सहानुभूति दिन्छ सहयोग गर्छ र समर्थन पाउँछन् बालेन शाह जस्तो मान्छे हजारौँ जन्मिनु पर्यो निस्किनु पर्यो नेपालमा भन्ने पहिलो चाहिँ हाम्रो आशा यो छ मेन कुरा चाहिँ यो छ हाम्रो मेरो नाम शारदा थपलले हजुर बालेन शाह चिन्नुहुन्छ बालेन शाह अब जितेर आशी थाहा भए है मेयर साहब कस्तो छ यो काम एकदम सही छ एकदम राम्रो छ एकदम गुड छ है यस्तै गर्दै जानुस् यो देशमा धेरै राम्रो होस् हो कसरी सही भयो किनभने यो अनावश्यक चाहिँ मिचेर बसेको ठाउँ खुला भयो हिँड्ने सडक खुला भयो मेरो नाम लीला दाहाल गौतम हजुर यहाँ स्थानीय वासी हुनुहुन्छ तपाईँ हजुर स्थानीय तारकेश्वर नगरपालिका बस्नुहुन्छ पारिपट्टि होइन तपाईँको मेयरलाई नि झगाउनु पर्यो डोजर निकाल्नु भन्नु पर्यो निकाल्ने अब कुरा सूचना त आउँदैछ अरे तपाईँहरूको नि पर्छ कि के छ हाम्रो खै पसल छ तलतिर पर्छ हजुर समग्र कस्तो लाग्छ त यो जुन काम भइरहेको छ होइन गर्नै पर्ने काम पनि हो यो हुन त होइन अब कति सरकारीहरू हडपेर बसिराखेको यो राम्रै पनि लाग्छ तर कतिको त अलि नराम्रै पनि भयो नि खानालाई बस्नलाई अब बच्चाहरू पढाउनलाई गाह्रै भइरहेको पनि छ कतिपयको अब कोहीलाई त अब ठिकै छ काम त राम्रै हो त्यही त सार्वजनिक जग्गा हडपेर बनाउन पाउने भए त मैले पनि यहाँ घर बनाए भइगयो नि बाटोमा होइन त्यही त त्यो नगर्ने काम हो हुन त गर्नै पर्ने काम हो अब कोही कोही त अलिक गाह्रै भइरहेछ त्यो अब यति गरेअनुसार केही नहुनेलाई चाहिँ अलिकति व्यवस्थित गरिदिए राम्रो ठिक हो कानुन र मानवीय त फरक विषय रहेछ होइन संवेदना जुन मान्छेको हुन्छ त्यतातर्फ लाग्यो भने कानुन ओजेलमा पर्छ अब कानुन कार्यान्वयन गर्यो भने अलिक कडा जस्तो देखिन्छ त्यही देखियो के भन्नुहुन्छ बालेन शाहले ठिकै छ राम्रै काम गर्दै जानुभएको छ यस्तै काम गर्नु अब हाम्रो पर भनेर हामीले दुःख मना गर्ने कुरा नि भएन राम्रो काम हो अब यो राज्यकै लागि गरेको हो भन्नु मेरो रमा गौतम हजुर के भन्नुहुन्छ यो विषयमा अब यो विषयमा काम त यसरी गर्दै आउनुभयो तर अब यस्तो खाल्टा र खुल्टी मान्छे राति हुँदै हिँड्दाखेरि लडेर ती मर्छ कि जस्तो त्यस्तो भइरहेछ यति गरिसकेपछि अरूलाई क्षति पुऱ्याइसकेपछि अब अरू राम्रो काम गरेर हिँड्ने मान्छेहरूलाई राति हुँदी आउनेहरूलाई पनि बाटो हिँड्नलाई सजिलो हुनु पर्यो नि त खुल्ला हुनु पर्यो पिच बाटो हुनु पर्यो खाल्टा खुल्टी हुनु भएन यतातर्फ ध्यान दिनु पर्यो हजुर अब यो यता बिगारेर मात्रै भएन अब बनाउने पनि काम गर्नु पर्यो होइन त्यो त सम्बन्धित घर धनीको काम हुन्छ नि त दिदी किनभने बाटो मिचेर बनाउने होइन सरकारी जग्गा हडप्ने अथवा भनौँ नक्सापास एउटा गर्ने अर्काको लागि प्रयोग गर्ने अनि महानगरले भत्का भनेर 65-70 दिन भइसक्यो सूचना दिँदा नभत्काउने अनि अन्तिममा आएर भत्काउन थाल्दा पनि अब सबै सिनिक्क पारेर लैजा भनेर त हुँदैन होइन त्यो भन्न खोजेको होइन अब त्यो त्यस्तो भित्रमा परेको यो भत्काउने काम यो राम्रो भयो होइन तर त्यस पछाडिको चाहिँ अब विकास चाहिँ हुनु पर्यो किनभने अब नयाँ युवाहरू नेताहरू आए सँगसँगै आएपछि त विकास त हुनु पर्यो यस्तै सधैँ यी खाल्टा खुल्टी बाटोहरू चाहिँ के अरे यो काठमाडौँ भनेको हाम्रो गाउँको पो बरु राम्रो बाटो रहेछ भन्दै आउँछन् भने बेजत भइरहेको छ यो काठमाडौँमा चाहिँ झन् यो बाटो चाहिँ राम्रो हुनु पर्यो बनाउनु पर्यो अब बुढापाकाहरू नेताहरू चाहिँ अब साइड लाग्दै लाग्दै अब नयाँ नयाँ नेताहरूले चाहिँ राम्रो राम्रो काम गर्दै जानुपर्छ त्यही हो हाम्रो भनाइ चाहिँ तपाईँहरू सानो हुँदा पनि त्यही नेता थिए अहिले यो अवस्थामा पनि त्यही नेता छन् अहिलेसम्म कोही मरे कोही अब बाँचेका छन् जे भए पनि अब एउटै मान्छे एउटै अनुहार एउटै नाम रेडियो खोल त्यही नाम समाचारहरू त्यही नाम त्यही हुनु भएन अब चेन्ज हुँदै हुँदै अब बुढापाका राम्रो काम गरे भने त ठिक छ तिनीहरूलाई पनि वाहवाही थियो नि राम्रो काम गर्नेलाई त ठिकै छ त हामीले पनि केही भनेको छैन हामी पनि अब सकेसम्म हामीले पनि हामीले सकेका ठाउँमा सक्ने ठाउँमा नराम्रो काम गर्न नआओस् र अब नेताहरूले पनि गर्नुपर्ने अब नयाँ आउने नेताहरूले चाहिँ राम्रो राम्रो काम गर्दै जाउन् हाम्रो चाहिँ भनाइ त्यही हो मेरो साधना पाठ तपाईँ यहाँ स्थानीय वासी हजुर महानगरपालिकाभित्रै हुनुहुन्छ तपाईँ पनि होइन के लाग्छ यो अहिले गतिविधि तपाईँको महानगरपालिकाले जे गर्दैछ के लाग्छ
अब यो हाम्रो यहाँको भन्नु न हाम्रो नेपालीहरुले चाहिँ अब अहिले सम्म ब्यालेन्स सहाउनु भयो नि उहाँले प्रत्येक ठाउँ ठाउँमा हुन्छ नि त उहाँले अब सूचना प्रकाशित गर्नु त भएको रहेछ हैन त्यो अनुसारले चाहिँ उहाँहरुले चाहिँ सबैजनाले बुझेर चाहिँ अब आफ्नो भन्नु न सामानको सुरक्षा कसरी के गर्ने उहाँहरुले गर्नु भएको भए राम्रै हुन्थ्यो एउटा कुरा हैन हजुर अर्को कुरा अब हाम्रो यहाँको कुरा गर्नु पर्दा चाहिँ 35 दिनको यहाँ पनि आको रहेछ हजुर आइ सकेपछि आज बिहान पनि हाम्रो वडा अध्यक्षले आएर चाहिँ ल यो सामानहरु सबै हजुरहरुले आफ्नो आफ्नो सदुपयोग गर्नु है भनि सकेपछि उहाँहरुले आफ्नो सामानको सदुपयोग गर्नु पर्ने थियो हजुर र अहिले आएर एउटा चाहिँ अहिले आएर चाहिँ के देखे भने यहाँ अलिकति अगाडि पट्टी चाहिँ उहाँको चाहिँ जानी मेरो चाहिँ नजानी किन भन्ने प्रश्नबाट उठेको छ यहाँ हैन हजुर त्यो चाहिँ हामीले पनि बुझ्न सकेको छैन नक्सामा पर्छ त्यो खै त्यही कुरा आइराछ त्यो चाहिँ अब के कारणले हो एकजना भाइ एकदम अत्तालेर बस्नु भएको छ हैन हजुर अनि हामीले देख्दाखेरि पनि हो एउटा चाहिँ गयो गएको छ एउटाको चाहिँ गएको छैन के हजुर अनि त्यो चाहिँ मैले पनि बुझिराखेको छैन के हजुर सबैलाई बराबर अ सबैजनालाई बराबर हुनु पर्यो भन्ने कुरा हो मेरो चाहिँ हजुर कस्तो लाग्छ त पालेन छ तपाईलाई उहाँको एकदम राम्रो सल्युट छ उहाँलाई उहाँ जस्तै चाहिँ हाम्रो देशलाई अझ 5-7 जनाको खाँचो छ यहाँको शुभ नाम तपाईँ स्थानीय बासी हजुर के छ यो अगाडिको दृश्य जे देख्दै हुनुहुन्छ महानगरपालिकाको हैन यो ठीक छ सर हजुर ठीक छ कसरी ठीक छ लु भन्नुस् यो जग्गा अतिक्रमण गरेको पहिले देखि मिचेको यो नराम्रो कार्यलाई सरले राम्रो गर्दै जानुभयो ठीक छ एकदम किनभने अहिले तत्कालको लागि जे भए पनि सर कुरूप देखिएको थियो के हैन अब नक्सा पास विपरीतका संरचनाहरू बनाउने बाटो ओगट्ने हैन फुटपाथमा हिँड्न पनि एकदमै कस्तो लाग्छ त मेयर साहब तपाईलाई बालेन साहब उहाँको भिजन काम गराई एकदमै ठीक लाग्छ एकदमै ठीक छ अब यो 5 वर्षसम्म यसै भन्न सकिएला 5 वर्ष अझै बाँकी रहेको 5 वर्ष जिताएर 10 वर्ष राख्नु पर्छ अनि बल्ल काट्नु उपत्यका हेर्न लायक हुन्छ है हजुर जस तारिफ योग्य काम हेर्न पाइयोस् है नि त हजुर हो केही सुझाव दिनुहुन्छ मलाई होइन यस्तै गर्दै जानुपर्छ कसैको कुरा सुन्न हुँदैन अर्काले फेरि सुन्न भएन नि त काम थालेपछि यो कामलाई अन्त्य गरेरै छाड्नुपर्छ कि लागेको कामलाई बिचमा छाड्नु भएन सुरुमा रमाइलोको लागि जिस्किएर उ गर्नु पनि भएन त्यो काम पुरा गर्नु पर्यो नगराइकन मेरो इन्दिरा पाण्डे बालेन सालाई भेट्नु भएको छ कि छैन मैले भेटेको छैन देख्नु भएको छ भिडियोतिर उहाँको काम कस्तो लागिरहेको छ एकदम राम्रो लागेको छ राम्रो काम गर्नुभएको छ सबैले अब अघिको पुस्ताहरूले नसिके पनि अब बालेनबाट चाहिँ सिक्नु पर्यो केही कुरा यस्तो भनेर उहाँहरूले चाहिँ सबैलाई सिकायो अब आउने पुस्तालाई पनि सिकाउनु भएको छ र योभन्दा अघिलाई पनि सिकाउनु भएको छ के उहाँले हजुर यसै गरी सिकाउँदै जानु पर्यो बिचमा आएर 5 वर्षभित्र केही गरेर उहाँलाई राम्रो होस् राम्रो हाम्रो नि सुनेन त्यही भनेर